नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र प्रत्यक्ष रूपमा समस्या र हरेक विषयलाई जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि दूरदराजसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौं अनि जिम्मेवार अधिकारी र जवाफदेही र जिम्मेवार बनाउने गर्छौं र नागरिकका समस्या समाधान गर्न हर क्षण हर दिन प्रयत्नरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी नेपालमा धेरै कुरा भएको तर काम भने नगरिएको बिजुली बसको विषयमा चर्चा गर्नेछौं। नेपालमा 2032 सालबाट काठमाडौँ र भक्तपुर चल्ने ट्रली बसको उद्घाटन गरिएको थियो। 33 वर्ष चलेको बस सेवा बन्द भयो। त्यसको 11 वर्षपछि पुनः विद्युतीय गाडी उद्घाटन गरे प्रधानमन्त्रीले। 2076 साल कार्तिक 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले साझा यातायातलाई 5 वटा बिजुली बस हस्तान्तरण गर्दै घोषणा गरेका थिए। देशबाट अब लोड सेडिङ अन्त्य भइसक्यो र सन् 2020 सम्म कुल सवारी साधनको 20% अब विद्युतीय गाडीले भरिनेछ। तर चालु आर्थिक वर्षको बजेटमा निजी प्रयोजनका लागि विद्युतीय सवारीमा 85% सम्म भन्सार बढाएको सरकारले सार्वजनिक तर्फका विद्युतीय सवारी प्रवर्धनमा उल्टो दिशा समात्यो। बिजुली गाडीको कुरा गर्दै र शहर र राजमार्गमा चार्जिङ स्टेसन नबनाउने अर्को पारा पनि देखियो नेपाल सरकारको। पुलचोकमा उद्घाटन सकेर सिंहदरबार फर्किँदा प्रधानमन्त्री ओली चढेको बिजुली बस अहिले ग्यारेजमा थन्किएको छ। बागमती प्रदेश सरकारले पनि 30 करोड रुपैयाँ हस्तान्तरण गर्दै काठमाडौँ उपत्यकामा बिजुली बस सञ्चालन गर्न साझा यातायातसँग सम्झौता गरेको थियो तर काम भएन। बिजुली बस अन्योलमा छ यति बेला। सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ। नेपालमा 2032 सालमा काठमाडौँबाट भक्तपुर चल्ने ट्रली बस उद्घाटन गरिएको थियो। करिब 23 वर्ष अस्तित्वमा रहेपछि ट्रली बस बन्द भयो। ट्रली बस बन्द भएको 11 वर्षपछि काठमाडौँको सार्वजनिक यातायातमा विद्युतीय बस पुनः फर्किएको छ। तर भ्रष्ट नीति र पूर्वाधार नहुँदा सञ्चालनमा आउन सकेको छैन। 2076 कार्तिक 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले साझा यातायातलाई 5 वटा बिजुली बस हस्तान्तरण गर्दै देशबाट लोड सेडिङ अन्त्य भइसकेकाले सन् 2020 सम्म कुल सवारी साधनको 20% विद्युतीय हुनेछन् भन्ने घोषणा गरेका थिए। तर 2 वर्षसम्म बिजुली बस र गाडीले कति प्राथमिकता पाएको देखिँदैन। बरु चालु आर्थिक वर्षको बजेटमा निजी प्रयोजनका विद्युतीय सवारीमा 85% सम्म भन्सार शुल्क बढाएको सरकारले सार्वजनिक तर्फका विद्युतीय सवारी प्रवर्धनमा पनि उल्टो दिशा समात्यो। शहर र राजमार्गमा चार्जिङ स्टेसन बनाउन पनि ध्यान नदिएको विज्ञहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री सहित काठमाडौँ उपत्यकाका मेयर विद्यासुन्दर साक्य तथा साझा यातायातका पदाधिकारीले निकै तामझामका साथ बिजुली बसको उद्घाटन गर्दै सिंहदरबारसम्म पुगेका थिए। तर विडम्बना नै भन्नुपर्छ, प्रधानमन्त्री स्वयंले उद्घाटन गरेको बस उद्घाटनको दिन बाहेक सञ्चालनमा आउन सकेन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनी विकास कोषमा प्रयोग गर्नका लागि भन्दै चिनिया विद्युतीय बस निर्माता कम्पनी BID सँग सम्झौता गरेको थियो। सम्झौता अनुरूप चिनिया कम्पनीले उक्त बस पनि ल्यायो। लुम्बिनीमा चलाउनका लागि ल्याइएका बस बिना सम्झौता काठमाडौँ ल्याइयो। सरकारी स्वामित्वमै नआएकाले मन्त्रालयले बसको प्राविधिक छानबिन गर्नका लागि प्राविधिक विज्ञ विद्युत प्राधिकरणका कर्मचारी सहितको छानबिन समितिले बसमा कैफियत रहेको भन्दै अहिले फिर्ता गर्न साझालाई पत्र पठाइएको छ। त्यस्तै बागमती प्रदेश सरकारले पनि काठमाडौँ उपत्यकामा बस सञ्चालन गर्ने भन्दै विद्युतीय बस खरिदका लागि साझा यातायातलाई 30 करोड रुपैयाँ हस्तान्तरण गरेको थियो। सहमति अनुसार काठमाडौँ महानगरपालिकाले 10 करोड तथा ललितपुर महानगर र साझा यातायातले समान
2 करोड 50 लाख रुपियाँका दरले लगानी गर्ने बताइएको थियो। तर त्यसको समेत अझै काम हुन सकेको छैन। पछिल्लो समयमा निजी क्षेत्रको सुन्दर यातायातले 4 वटा बस सञ्चालनमा ल्याएको छ। केही दिन अघि पहिलो पटक लामो दूरीको काठमाडौँदेखि रामेछापसम्म 2 वटा बिजुली बस सञ्चालन भएको छ। तर ती सवारी साधनले कतिको निरन्तरता पाउने हो भन्न सक्ने अवस्था भने छैन। सरकारले प्रदूषण कम गर्न पेट्रोलको आयात कम हुने भन्दै विद्युतीय बस सेवा सञ्चालनको विषयमा भाषण र उद्घाटन त हुँदै आएको छ, तर त्यस अनुसारको नीति र पूर्वाधार भने बनेको देखिँदैन। कुरा गर्ने काम नगर्ने, अरूले गरेको काममा जस खोज्ने, आफूले सिनको नभास्ने, यस्तै परिपाटी र पारा छ हाम्रा राज्य सञ्चालकहरूको। 2075 साल पुस 9 गते सरकारले 300 वटा बिजुली बस किन्ने निर्णय पनि गरेको थियो। 2076 साउनमा बल्ल साझा यातायातले 3 वटा बस किन्ने र चलाउने जिम्मेवारी पायो। त्यसका लागि सरकारले 3 अर्ब रुपैयाँको साझा बसका खातामा सञ्चालकहरूलाई हालिदियो र 300 वटा बस सञ्चालन गर्न पनि भन्यो। तर 6 माघ 2076 मा सरकारले साझालाई बिजुली बस किन्ने प्रक्रियाबाट एकाएक आउट मात्र गरेन, 3 अर्ब रकम ब्याज सहित फिर्ता गर्ने निर्णय पनि गर्यो। यसरी अन्योलै अन्योलमा पर्दै आएको छ बिजुली बस अर्थात् विद्युतीय यातायात। अब हामी यही विषयमा हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिनेछौँ र निजी क्षेत्रबाट काठमाडौँ उपत्यका र लामो दूरीमा बिजुली बस सञ्चालन गर्ने सञ्चालकहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्नेछौँ। त्यसै गरी साझा यातायातले अहिलेसम्म बिजुली बस खरिद गर्नको लागि पाएको अनुमति, सम्झौता र कार्य प्रगति के छ त्यसको जवाब पनि लिनेछौँ। सँगसँगै भौतिक यातायात तथा पूर्वाधार मन्त्रालयसँग पनि हामी यति बेला बिजुली गाडी अर्थात् बिजुली बस खरिदका लागि सरकारी नीति के छ, के कस्तो प्रक्रिया अघि बढ्दैछ, यो विषयमा पनि जवाब माग्दैछौँ। विशेष गरी यति बेला हामी हाम्रा टिभी जर्नलिस्ट रूपम दहीबाट शिव डुम्रेलाई जोड्ने क्रममा छौँ र रूपन्देही र विशेष गरी लुम्बिनी क्षेत्रमा पनि बिजुली बस सञ्चालन गर्ने भनेर सरकारले योजना बनाएको थियो र 2 वटा बिजुली बस पनि लुम्बिनी पुगेको थियो। तर विभिन्न कारणले गर्दा बिजुली बसमा कैफियत भेटिएको भन्दै यति बेला बिजुली बस सञ्चालन हुन सकेन। हामीले इतिहास पल्टाउने हो भने 32 वर्ष सञ्चालन भएर नेपालमा विद्युतीय सवारी बन्द भयो र ट्रली बस बन्द भएपछि पुनः सरकारले यति बेला विद्युतीय सवारी साधनलाई प्राथमिकता दिने भनेको छ। तर त्यो अनुसारको नीति र योजना भने बनेको देखिँदैन। अझै अचम्मको कुरो त प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामको साथ उद्घाटन गरेर पुलचोकबाट सिंहदरबारसम्म त्यही बिजुली बसमा छिरे र त्यो बिजुली बस भोलिपल्टैदेखि ग्यारेजमा थन्कियो। हुँदा हुँदा कुरा त चीनबाट ल्याइएका बिजुली बस सञ्चालन गर्नको लागि आवश्यक गृह कार्य र त्यसको लागि चार्जिङ स्टेसन समेत नभएपछि थन्काउनु पर्यो। अझै अर्को मजाको कुरो त ती बिजुली बस खरिदको लागि कानुनी प्रक्रिया समेत पूर्ण रूपमा पुर्याइएको थिएन। त्यसैले अन्ततः ती बसहरू समेत गुणस्तरीय नभएको भन्दै यति बेला फिर्ता गर्नको लागि साझालाई पत्र पठाइएको अवस्था छ। हामीले विशेष गरी साझा यातायात लगायतका क्षेत्रमा हेऱ्यौँ भने यति बेला सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्नको लागि कसरत गरेको देखिन्छ। तर त्यसलाई प्रभावकारी बनाउने र समन्वय गर्ने विषयमा भने नेपाल सरकारले पर्याप्त गृह कार्य गरेको देखिँदैन। हामीले हेर्ने हो भने विगत लामो समयदेखि नेपालमा विद्युतीय सवारीको रेलपछि ठुलो चर्चा छ। प्रदूषण कम गर्ने र नेपालमा पेट्रोलियम पदार्थको आयात समेत कम हुने भएपछि व्यापार घाटा कम हुने र पर्यावरण समेत स्वच्छ रहने भन्दै विद्युतीय सवारी साधनलाई प्राथमिकता दिएको पाइन्छ। केही दिन अगाडि रामेछापसम्मको लागि पहिलो पटक लामो दूरीको विद्युतीय सवारी साधन सञ्चालन भएपछि
त्यसलाई उद्घाटन गर्न पूर्व प्रधानमन्त्री एमाले नेता तत्कालीन र हाल नेकपाका नेता माधव कुमार नेपाल उद्घाटन पनि गर्न पुगे। तर यसरी नेता र मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू उद्घाटनका लागि पुग्ने मोह छ, तर उद्घाटनपछि आफूले उद्घाटन गरेका भौतिक संरचनाको अवस्था के छ र सवारी साधनहरू या जुनसुकै कामको उद्घाटन गरे पनि त्यसको प्रगति विवरण के छ भन्ने बुझ्ने र त्यसलाई अनुकूल हुने र ती पेसा, व्यवसाय, उद्योग सञ्चालन हुने नीति निर्माण र राज्यले गर्ने यथेष्ट सहयोगको विषयमा भने उनीहरू बेखबर जस्तै बन्छन्, या भनौँ उनीहरूलाई कुनै पनि चासो हुँदैन। यही कारणले गर्दा नेपालमा पटक पटक यस्ता योजनाहरू सुरु हुन्छन् तर बिचैमा अलपत्र पर्छन्। त्यसो त नेता मात्र होइन, हाम्रा नीति निर्माता र स्थायी सरकार भनिएका कर्मचारीको पनि यस्ता कमजोरी भेटिन्छन्। उनीहरूले पनि यथेष्ट मात्रामा यस्ता नीति बनाउनको लागि नझकझक्याउँदा र दत्तचित्त भएर कार्ययोजना नबनाउँदा यस्ता महत्त्वपूर्ण योजनाहरू बिचैमा अलपत्र परेको थुप्रै इतिहास छ। हामीले कुरा गर्ने हो भने जसरी सरकारले अर्थात् प्रधानमन्त्रीले बिजुली बसको उद्घाटन गर्नुभयो, उद्घाटनपछि लुम्बिनीमा सवारी साधन सञ्चालन गर्ने या भनौँ बिजुली बस सञ्चालन गर्ने योजना अनुरूप लुम्बिनी विकास कोषको स्वामित्वमा रहने गरी ती बसहरूलाई एयरपोर्टबाट सञ्चालन गरिने, विशेष गरी लुम्बिनीमा रहेको एयरपोर्टबाट हवाई यात्रुहरूलाई ओसार्नको लागि पहिलो पटक प्रयोग गर्ने भनिएको थियो। तर यति बेला ती बसहरू कहाँ पुगे न प्रधानमन्त्रीलाई चासो छ न सञ्चालकले त्यसमा घचघच्याएको अवस्था छ। बिजुली बसको कथा हामीले पढ्ने र सुन्ने हो भने 2075 सालमा सरकारले 300 वटा बस सञ्चालन गर्ने भनिएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुली बसको उद्घाटन गर्ने बेला 2020 सम्म करिब 20% को हाराहारीमा बिजुली बस सञ्चालन गर्ने यस्तै उद्घोष गरेका थिए। तर त्यो कुरा व्यवहारमा कार्यान्वयन भएन। त्यस्तै गरी हामीले 2067 साल माघ 6 गतेको निर्णयलाई हेर्ने हो भने साझालाई बिजुली बस खरिदको लागि जुन अनुमति दिएको थियो तर त्यो अनुमतिबाट एकाएक त्यो प्रक्रियाबाट हटाइएको छ। यसरी हेर्दा हामी के पाउँछौँ भन्दा सरकारले बिजुली बस सञ्चालनको लागि लिएको नीति अन्योलमा परेको छ। अर्थात् अन्योलमा छ बिजुली बस कति सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने, त्यसको करदेखि सञ्चालन पद्धति र विभिन्न ठाउँमा चार्जिङ स्टेसन बनाउने भनिएको थियो र चार्जिङ स्टेसन बनाउँदा चार्ज बापतको विद्युत उपभोग गरे बापत कति शुल्क लिने त्यो समेत कुनै नीति र योजना छैन। भाषण र घोषणा गर्न औधी सिपालु हाम्रा नेतृत्वहरूले कार्यगत योजना नबनाउँदा हरेक समयमा यस्ता योजनाहरू अलपत्र पर्ने गरेका छन्। बिजुली बस खरिदको लागि केही समय अगाडि बागमती प्रदेश सरकारले पनि 30 करोड रुपैयाँ हस्तान्तरण गरेको थियो। विशेष गरी काठमाडौँ उपत्यकाका मेयरहरूमध्ये काठमाडौँका मेयर विद्यासुन्दर साक्य काठमाडौँ महानगरपालिका र ललितपुरका मेयर चिरबाबु महर्जन दुई महानगरका मेयरलाई 30 करोड रुपैयाँ हस्तान्तरण गरिएको थियो। तर अहिले त्यसको काम पनि अघि बढेको छैन। साझा पनि आफै अन्योलमा छ। यति बेला भने हामी रामेछापतर्फ लाग्छौँ र रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। युवराज हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु हजुर। यति बेला रामेछापमा पहिलो पटक बिजुली बस सञ्चालन भएको छ, लामो दूरीको। यो दुईवटा बिजुली बस रामेछापमा पुगेपछि त्यहाँको उत्साह अथवा यसलाई लिएर प्रतिक्रिया के पाएका छौँ हामीले? पहिले रामेछापमा सञ्चालन हुने बिजुली बस सञ्चालन भइसके रामेछाप जिल्लामा
केही मात्रामा भने पनि धुवा धुलो र प्रदूषण मुक्त हुनेछ भन्ने खालको एक प्रकारको यहाँका जनमासको यहाँका नागरिकहरूलाई हौसला मिलेको छ र अन्य सवारी साधना भन्दा यसमा कम्फर्टेबल रूपले बस्नको लागि सिटको व्यवस्था पनि गरिएको र यसमा एसी सहितको व्यवस्था भएको र केही अन्य सवारी साधना भन्दा भाडामा पनि सहज भएको कारण अहिले मन्थलीको वासीहरू बिजुली बस सञ्चालन भए लगत्तै केही हर्षित भएका छन् उद्धवजी। यहाँले भनिरहँदा यसलाई सञ्चालनको प्रक्रिया के छ, 2 दिन मात्र सवारी सञ्चालन भएपछि अहिले फेरि बन्द भएको भन्ने सुनिएको छ। नियमित रूपमा बस सेवा सञ्चालन हुनेछ अथवा कसरी सञ्चालन गरिने तयारी गरिएको छ, जानकारी गराउनुहोस् न। अहिले रामेछापबाट काठमाडौँ 122 किलोमिटरको दूरीमा रहेको छ र यो बस चाहिँ एकपटक फुल चार्ज गरिसकेपछि लगभग 300 किलोमिटरसम्म गुड्न सक्ने भनिएको छ र अहिले तत्कालै चाहिँ चार्जिङ गर्ने स्थान तय भइ नसकेको र यसको लागि तत्कालै चार्जिङ गर्ने स्टेसन पनि भोलिसम्म तयार गरेर अब मन्थलीमा पनि चार्ज गरेर चलाउन सक्ने भनेको छ। अहिले तत्कालको लागि चाहिँ काठमाडौँमा चार्ज गरेर आइसकेपछि मन्थलीबाट पुनः काठमाडौँ फर्कनसम्म पुग्ने भनिएको छ र अहिले त्यसरी चलेको छ। केही दिन उद्घाटन भए पनि 2 दिनसम्म चाहिँ केही प्राविधिक समस्याले गर्दाखेरि सञ्चालनमा आउन सकेन र भोलिबाट फेरि नियमित रूपमा सञ्चालन हुने भनेको छ। अर्को विषय चाहिँ युवराज, जसरी यो अहिले 2 दिन सञ्चालन भएर केही प्राविधिक कारणले गर्दा रोकिएको छ, फेरि भोलिदेखि निरन्तर सञ्चालनमा आउनेछ भनेर यहाँले भन्नुभयो। यो निरन्तर रूपमा चाहिँ लामो दूरीमा विद्युतीय सवारी साधन सञ्चालन हुने सम्भावना, यसको निरन्तरताको प्रयास कस्तो देख्नुहुन्छ यहाँले? अब अहिले यो हुन चाहिँ जटिल विषय देखिएको छ। लगभग 122 किलोमिटरको दूरी भएको कारण जुनसुकै समयमा पनि चार्ज सिद्धिन सक्ने समस्या एउटा आउन सक्छ। त्यसको लागि चाहिँ मैले कम्पनीका प्रमुख व्यक्तिहरूसँग कुरा गरिरहँदाखेरि चाहिँ हामी ठाउँ ठाउँमा स्टेसनहरू राख्नेछौँ, चार्जिङ स्टेसनहरू भनिरहेको छ। त्यसरी विभिन्न ठाउँहरूमा चार्जिङ स्टेसन राखिएको खण्डमा भने नियमित रूपमा प्रसारणमा आउन सक्नेछ, अन्यथा भने नियमित प्रसारणमा आउन कठिन पनि देखिने नै सम्भावना छ र अहिले तत्कालको लागि एउटा मात्र बस सञ्चालनमा ल्याउँदाखेरिसम्म समस्या आउन सक्नेछ। त्यसको लागि आफ्ना ग्राहकहरूलाई नियमित काठमाडौँ जान र आउनको लागि एउटा बसले मात्रै नहुँदाखेरि नियमित गर्ने सवारी साधनका ग्राहकहरूलाई तान्न पनि केही समस्या र जटिलहरू भने आउने देखिन्छ। अर्को विषय चाहिँ युवराज, यो बिजुली बसमा त्यहाँ आकर्षण यात्रुहरूको के छ? यात्रुहरू कतिको रुचि राखेर यो बिजुली बसमा चाहिँ चढ्नको लागि इच्छा जाहेर गरेको पाउँछौँ। अन्य बसमा र यो बिजुली बसमा चढ्नको लागि यात्रुहरूको जुन चाहना चाहिँ कतिको फरक पाउनु भएको छ? के छ यात्रुहरूको प्रतिक्रिया चाहिँ? अहिले तत्काललाई भने यात्रुहरू एकपटक भने पनि बिजुली बसमा चढेर काठमाडौँ जानुपर्छ भन्ने खालको र जाने भन्ने खालको एक प्रकारको नागरिकहरूको यहाँका जनमासको इच्छा चाहना छ। अहिले तत्काललाई भने धेरैले चाहिँ इच्छा शक्ति देखाएको छ र यसमा अलिकति एसी सहितको सिटहरू र फोल्डिङ सिट भएको कारणले पनि र अलि खुल्ला सिट भएको कारण पनि यो बसमा लगभग धेरै मानिसहरू चढ्न रुचाएको देखिन्छ। तत्कालको लागि भोलि चाहिँ के हुन्छ अहिले भन्न सकिने अवस्था छैन। हस् युवराज, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछापबाट हाम्रा टिभी जर्नलिस्ट युवराज श्रेष्ठ र रामेछापमा पहिलो पटक लक्ष्मी यातायात सेवा प्रणालीले 2वटा बिजुली बस सञ्चालनमा ल्याएको छ लामो दूरीको र रामेछाप काठमाडौँ, र त्यहाँ बिजुली बस सञ्चालन भएपछि यात्रुहरूको आकर्षण छ। एकपटक भए पनि बिजुली बसमा चढौँ भन्ने, यद्यपि त्यसलाई व्यवस्थित गर्ने, निरन्तर रूपमा सञ्चालन गर्ने, बाटोमा बिग्रियो भने बनाउने, त्यसै गरी चार्जिङ स्टेसनको व्यवस्था गर्ने विषयमा भने अझै पनि त्यहाँ पूर्वाधार नबनेको अवस्था छ। हामीले यसरी हेऱ्यौँ भने निजी क्षेत्रबाट प्रयासहरू भइरहेका छन् र बिजुली बस सञ्चालन गर्ने सरकारले जुन उद्घोष गर्यो त्यो उद्घोषपछि व्यवसायीहरूले विद्युतीय सवारी अर्थात् बिजुली बस सञ्चालनमा इच्छा देखाएका छन्। तर यो इच्छा र रुचि देखाइरहँदा सरकारले भनेअनुसार वातावरण मैत्री र प्रदूषण
मुक्त हुने गरी काठमाडौँ उपत्यकामा यस्ता सवारी साधनहरू थप्ने कोसिस भइरहँदा राज्यले भने व्यवसायी मैत्री र बिजुली बस मैत्री नीति नबनाएको कुरा 85% कर लिने नीतिबाटै प्रष्ट हुन्छ। यसरी हामीले हेऱ्यौँ भने सरकारले जुन नीति तथा कार्यक्रम बनाउँछ या हाम्रा मन्त्री र प्रधानमन्त्रीले उद्घोष गर्छन् त्यो अनुसार व्यवहारमा कार्यान्वयन गर्न नसक्दा आलोचनाका पात्र बन्ने गरेका छन्। कुनै पनि नीति र योजना बनाउँदा पहिला विज्ञसँग परामर्श गरेर सम्बन्धित निकाय र सरकारवालाहरूसँग छलफल गरेर योजना बनाउने र कुनै पनि पूर्वाधार तयार गरेर त्यसलाई अगाडि बढाउने हो भने मात्रै त्यसले परिणाम दिन्छ। तर आधारभूत पूर्वाधार नहुने र उद्घाटनमा मात्रै अघि सर्ने यो परिपाटीले भने बिजुली बस जस्तै धेरै योजनाहरू अन्यलमा छन्। यति बेला भने रूपन्देहीबाट हाम्रो टिभी जर्नलिस्ट शिव डुम्रे हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। शिव, यति बेला रूपन्देहीमा पनि बिजुली बस सञ्चालनको कुरा थियो। विशेष गरी लुम्बिनी विमानस्थलमा त्यहाँ हुने पर्यटकहरू जो झर्छन्, झर्नसाथ विद्युतीय सवारीबाट उहाँहरूलाई गन्तव्य स्थलसम्म पुर्याउने भन्ने सरकारले केही अगाडि घोषणा गरेको थियो र 2वटा बिजुली बस पनि त्यहाँ पठाइएको अवस्था थियो। अहिले के छ, ती बसहरू सञ्चालनमा त आएको पक्कै पनि छैन होला, के छ यो विषयमा जानकारी गराउनुहोस्। राजीव, यति बेला हामी रूपन्देहीको भैरवामा छौँ। खास गरी रूपन्देहीमा रहेका विश्वकै उत्कृष्ट नमुना मानिएका पर्यटकीय गन्तव्यहरू लुम्बिनी र लुम्बिनीसँग जोडिएका ग्रेटर लुम्बिनीको अवधारणामा रहेका लुम्बिनीसँगै चाहिँ जोडिएका देवदह, रामग्राम, त्यसै गरी कपिलवस्तुमा रहेको तिलौराकोट, यस्ता क्षेत्रहरूलाई जोड्ने गरी विद्युतीय बस जो वातावरण मैत्री हुन्छ विद्युतीय बस सञ्चालन गर्ने भन्ने सङ्घीय मन्त्रालयको कार्यक्रम अन्तर्गत प्रदेशले पनि यसमा बजेट चाहिँ हालेको थियो र बजेट प्रदेश स्थित उद्योग वन तथा वातावरण मन्त्रालयले बजेट हाले पनि त्यो बजेटलाई अन्य चाहिँ शीर्षकमा सिफ्ट गरेर अहिले बसहरू सञ्चालन गरिएको छैन भने त्यो कार्यक्रम नै प्रदेशबाट खारेज भएको छ भने सङ्घीय मन्त्रालयबाट आएका 2वटा बसहरू पनि लुम्बिनी विकास कोषले चाहिँ प्राप्त नगरिकनै सिधै यसलाई चाहिँ उता साझा यातायात प्रणालीलाई बेचेको भनेर मैले केही समय अगाडि लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतसँग कुराकानी गरेको थिएँ र यति बेला अहिलेसम्म जो यो लामो पिरियडमा पनि विद्युतीय बस लुम्बिनीमा जो अति आवश्यक हो पर्यटकहरूको लागि वातावरण मैत्री लुम्बिनी र लुम्बिनी वरिपरिको ग्रेटर लुम्बिनीमा भ्रमण गराउनको लागि विद्युतीय बस सञ्चालन गरिने भनेर अत्यन्तै राम्रो र लोकप्रिय कार्यक्रम ल्याए पनि अहिले त्यो लागू हुन सकेको अवस्था छैन लुम्बिनीमा। विशेष गरी त्यहाँको प्रदेश सरकारले पनि शिव बजेट विनियोजन गरेको थियो र विशेष गरी साझा यातायातसँग समन्वय गरेर सहकारी अगाडि बढाउने भनिएको थियो। आखिर के कारणले गर्दा यो विद्युतीय सवारी सञ्चालनमा त्यहाँ समस्या देखियो या भनौँ सुस्तता आयो? राजीव, खास गरी विद्युतीय बस अथवा बिजुली बस सञ्चालन यति बेला तपाईसँग राजीव, खास गरी विद्युतीय बस सञ्चालन गर्न आफैमा दक्ष जनशक्ति र त्यसै गरी त्यसका सब स्टेसनहरू जहाँ विद्युतीय बसहरूलाई चार्ज गर्नुपर्ने हुन्छ उनीहरूको लागि उपयुक्त चाहिँ स्टेसनहरूको सबै कुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो नहुँदा अहिले मैले यहाँलाई जानकारी गराउँ साझा यातायातले समेत अहिले चाहिँ त्यो बस सञ्चालन गर्नको लागि पर्याप्त चाहिँ भौतिक पूर्वाधार नभएको कारणले गर्दा पर्याप्त सुविधा अथवा दक्ष चाहिँ जनशक्तिहरू सबै कुराका नै नभएको कारणले गर्दाखेरि अहिले त्यो बस फिर्ता गर्नुपर्ने अवस्थामा छ। खास गरी साझा बसले पनि अहिले त्यो बस एडिबीलाई नै दिने, एडिबीबाट जो विद्युतीय बस एडिबी प्रोजेक्टबाट चाहिँ प्राप्त भएका थिए ती बसहरू अहिले चाहिँ यहाँ चलाउन नसकिने, अहिलेको यो अवस्थामा चलाउन नसकिने, त्यसको लागि आवश्यक पर्ने कुनै पनि पूर्वाधारहरू तयार नभइसकेको अवस्थामा हतारमा सरकारले निर्णय गरेको कारणले गर्दाखेरि अहिले विद्युतीय बसहरू एकदमै काम नलाग्ने अवस्थामा चाहिँ छन्। विशेष गरी एसियाली विकास बैङ्कले पनि सहयोग गर्ने भनेको थियो र एकीकृत ढङ्गले लुम्बिनी क्षेत्रमा विद्युतीय सवारी सञ्चालन गर्ने भनेको थियो। यहाँले भने जस्तो सरकारी एउटा अदूरदर्शिताको कारण या भनौँ सरकारले समन्वय नगरेको कारण हो कि त्यहाँ पूर्वाधारै नभएर अवस्था नै अलिकति त्यस्तै प्रकृतिको भएर या त्यहाँ नरुचाइएर सरकारले चाहँदै गर्न नसकेको अवस्था हो?
नै सरकारले खास गरी जो मैले अगाडि पनि भने सरकारले कुनै पनि कार्यक्रम ल्याउनुभन्दा अगाडि त्यसको पूर्व तयारी, त्यसको पूर्वाधारको विकासको कुराकानी, त्यसलाई आवश्यक पर्ने स्ट्रक्चरको कुराकानी, सबै कुराकानी बनाएर यदि यो कार्यक्रम ल्याएको भए यो कार्यक्रम लोकप्रिय कार्यक्रम र अति आवश्यक कार्यक्रम पनि हो र स्थानीय जनताहरूले पनि निकै हर्षोल्लास मनाइएको विद्युतीय बस उद्घाटन गर्ने सन्दर्भमा ठुल्ठुला ध्वजा पताकाहरू बनाएर ठुलो चाहिँ उपलब्धिको रूपमा चाहिँ यसलाई लिए पनि अहिले विद्युतीय बसहरू मरणासन्न अवस्थामा पुग्ने यो कारण चाहिँ सरकारको अदूरदर्शिता यहाँले पनि जोड्नुभयो र अलिकति पूर्वाधारको विकास गर्न नसकिकन यो जो बिना तयारी यो कार्यक्रमहरू गरियो त्यो कारणले गर्दा अलिकति आलोचनात्मक हिसाबले सरकारको आलोचना पनि भइराखेको छ भने यता जनताहरूले अपेक्षा गरेका थिए खास अब यो पिरियडमा चाहिँ अब विद्युतीय बसहरू सञ्चालन होला र अब चाहिँ लुम्बिनी अब जो शान्तिको एउटा क्षेत्र पनि हो त्यहाँ पुराना सवारी साधनहरूले गर्दा वातावरण त्यसै खलबलिरहेको अवस्थामा अब चाहिँ केही नयाँ होला भनेर जो जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षा पनि अहिले चाहिँ पुरा हुन सकेको छैन भने सरकारले यो कार्यक्रमहरू ल्याइरहँदा जनताहरूले चाहे पनि सरकारले चाहिँ छिटो ल्यायौँ भनेर अलिकति चाहिँ अलि चाहिँ आफूले खास गरी लोकप्रियता चाहिँ आफूले कमाउनको लागि कार्यक्रमहरू ल्याए पनि यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन। त्यो निकै दुःखद छ र अब पनि यो चाहिँ अब यहाँलाई दुःखद रूपमा जानकारी गराउँ जो हामीसँग भएका विद्युतीय बसहरू अहिले फर्किएर जाने अवस्थामा छन्, जहाँबाट आयो त्यही जाने अवस्थामा छन्। यसरी यस्ता कार्यक्रमहरू ल्याउँदाखेरि अलिकति तयारी गरेर ल्याउनु पर्ने चाहिँ यहाँका स्थानीयहरूसँग पनि मैले कुराकानी गरेको थिएँ। यहाँका उद्योगीहरू जो बस व्यवसायसँग सञ्चालनमा चाहिँ हुनुहुन्छ उहाँहरूले पनि हामीले सरकारले चाहिँ पूर्वाधारहरू तयार गरिदियो भने हामी पनि चलाउन सक्छौँ त्यो भनेर भनिराख्नु भएको छ। यसैले सरकारले अलिकति दूरदर्शी हिसाबले सरकारले अलिकति पूर्व तयारी सहित यस्ता कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। राजीव, अर्को विषय चाहिँ हामीले यो सञ्चालनको प्रक्रियाको विषयमा कुरा गर्दा के गरियो भने, कसो गरियो भने यो सवारी साधन सञ्चालनमा ल्याउन सकिन्छ बिजुली बस, के भन्छन् त्यहाँका स्थानीयहरू? खास गरी राजीव मैले अघि यहाँलाई जोडेँ लुम्बिनीसँग जोडिएको कुराकानी चाहिँ ग्रेटर लुम्बिनी जो लुम्बिनीको बृहत विकास योजना अन्तर्गत लुम्बिनी सँगै जोडिएका देवदह क्षेत्र, रामग्राम क्षेत्र, त्यसै गरी तिलौराकोट क्षेत्र यस्ता क्षेत्रहरूमा बसको लागि चार्जर हुने अवस्थाहरू हुने स्टेसनहरू राख्नुपर्ने हुन्छ। त्यो चार्ज हुने स्टेसन अहिले नेपालमा कोही पनि छैन। यो स्थितिमा बसलाई चार्ज गरेर आवश्यक परेको बेलामा चार्ज गरेर बसलाई चलाउनु पर्ने हुन्छ तर यस्ता स्टेसनहरू पनि निर्माण गरिएको छैन र सडक पनि यो सडकले यस्ता बसहरूलाई लामो समय टिक्न सक्दैनन्। त्यसैले सडकलाई पनि अलिकति स्तरीय बनाउनु पर्ने हुन्छ भनेर अब प्राविधिकहरूले हामीले जानकारी गराउनुहुन्छ। यसरी अलिकति इन्जिनियरिङको हिसाबले पनि र अलिकति तयारीको हिसाबले पनि यो चाहिँ अलि जोडेर जानुपर्ने हुन्छ। जो अहिले हामीसँग कुनै पनि प्राप्त आधारहरू चाहिँ छैनन्, त्यो आधारहरू बिना चाहिँ यो कार्यक्रम ल्याउँछु भनेर भव्य रूपमा चाहिँ कार्यक्रम उद्घाटन गरिए पनि बसहरू सञ्चालन हुन नसक्नु दुःखद छ र यसका लागि खास पूर्वैको रूपमा चाहिँ हामीले पूर्व तयारीको रूपमा स्टेसनहरू निर्माण गर्ने, चार्जर स्टेसनहरू, सब स्टेसनहरू निर्माण गर्ने र बाटोलाई अलिकति स्तरीय बनाउने र दक्ष जनशक्ति बनाएर अलिकति चेतनाको हिसाबले पनि आम जनताहरूलाई विद्युतीय बसमा र अन्य बसमा के फरक छ भन्ने कुरा समेत आम जनतालाई थाहा छैन। यस्ता कुराहरूलाई अलिकति तयारी गरेर मात्रै यस्ता बसहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। राजीव, हस्, धन्यवाद शिव यहाँलाई। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्री र रूपन्देहीमा पनि विशेष गरी त्यहाँ साझा यातायातसँग समन्वय गरेर एसियाली विकास बैंक एडिबीको आर्थिक सहयोगमा त्यहाँ विद्युतीय सवारीहरू सञ्चालनको लागि तयारी गरिएको थियो। तर यद्यपि यति बेला प्रदेश सरकारले निर्णय गरे पनि खरिद प्रक्रियादेखि विभिन्न विषयमा उल्झन आउँदा अहिले 2वटा त्यहाँ पुगेका सवारी साधन समेत सञ्चालनमा आउन सकेको छैनन्। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी अन्योलमा बिजुली बस भन्ने विषयमा केन्द्रित छौँ र नेपालमा विद्युतीय सवारीको चर्चा, परिचर्चा, तयारी र वर्तमान अवस्था र राज्यको नीतिको विषयमा समीक्षात्मक रूपमा हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिँदै विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ जो सरकारवाला हुनुहुन्छ र जो यस क्षेत्रमा संलग्न हुनुहुन्छ। सरकारले 2020सम्म 20% बिजुली बस सञ्चालन गर्ने घोषणा पनि नगरेको होइन, तर तयारी र सरकारी काम गराएको शैली भने ठ्याक्कै उल्टो छ। यति बेला भने हामी बिजुली बस सञ्चालन कति सहज छ, कसरी सञ्चालन भइरहेको छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला सुन्दर यातायात प्रणालीका सञ्चालक विष्णुबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। यहाँलाई नमस्कार, धन्यवाद। यति बेला यहाँहरूले जुन सुन्दर यातायात प्रणाली मार्फत
विद्युतीय सवारी या भनौँ बिजुली बसको नामले यति बेला चर्चा छ, बिजुली बस सञ्चालन गर्नुभएको छ। कतिको सहज छ बिजुली बस सञ्चालन गर्न? के पाउनुभयो? यो छोटो समयको अनुभव कस्तो रह्यो? हामीले पनि गत सालदेखि विद्युतीय बस यति बेला हामी सुन्दर यातायात प्रणालीका सञ्चालक विष्णु बहादुर थापासँग कुराकानीको क्रममा छौँ। यहाँले निरन्तर गर्नुहोला, कस्तो अनुभव पाउनुभयो 1 वर्षको यो अवधिमा? 1 वर्ष अवधिमा त अब सरकारले घोषणा गरे अनुसारको केही सहजीकरण हुन्छ कि भन्ने आशा लिएका थियौँ। त्यो आशा त पुरा भएन, तर नभए पनि हामीले आफ्नो विद्युतीय बस 1 वर्ष हामीले राम्रोसित सञ्चालन गरेको हामीले अनुभव बटुल्यौँ। र हामीले जहाँ मिडियाकर्मी, सर्वसाधारण, बुद्धिजीवी र यात्रुहरूले विद्युतीय सवारी साधनमा धेरै हामीलाई माया ममता स्नेह दिएर नै भन्नुपर्छ 1 वर्ष हामीले कार्यकाल पुरा गरेर अर्को दोस्रो वर्षमा हामी लाग्दैछौँ। र विद्युतीय बस सञ्चालन गर्न जति डिजेलको गाडीलाई सञ्चालन गर्न सहज छ, काठमाडौँ उपत्यकामा रिङ रोड घुम्न 28 किलोमिटर हाराहारी लाग्छ भने यसमा डिजेलको गाडीले दिनभरि घुम्दा उसले झन्डै 3500-3600 देखि लगेर 4400 सम्मको इन्धन खर्च हुन्छ। उसको किलोमिटर हेरेर उसको इन्धन खर्च हुन्छ नि। विद्युतीय सवारी साधनको 40 सिटे गाडीको जम्मा 850, त्यो पनि विद्युत प्राधिकरणले सबैभन्दा बढी विद्युत चार्ज लिएको भएर मात्र 850 पर्ने हो। विशेष गरी निजी क्षेत्रबाट सवारी सञ्चालन गरिरहेका छन् जुन विद्युतीय सवारी, उहाँहरूले कस्तो खालको चुनौतीको सामना गर्नु परिरहेको छ र राज्यको नीति यस्ता विद्युतीय बस मैत्री छ कि छैन र व्यवसायीलाई कतिको प्रोत्साहित गर्ने खालको नीति छ यो बेला? हामी यो जान्ने प्रयासमा छौँ र प्रत्यक्ष रूपमा जुन निजी क्षेत्रबाट विद्युतीय सवारी सञ्चालन गर्नुभएको छ उहाँहरूसँग कुराकानी गरिएको छौँ। यति बेला सुन्दर यातायात प्रणालीका सञ्चालक विष्णु बहादुर थापासँग हामी कुराकानीको क्रममा छौँ र केही प्राविधिक कठिनाइले गर्दा अलिकति हामीलाई कुराकानी गर्न केही समस्या भएको छ। यद्यपि उहाँसँग हामी अझै केही प्रश्नको जवाफ लिने क्रममा छौँ। विशेष गरी सरकारले विद्युतीय सवारी साधन खरिददेखि विद्युतीय सवारी साधन सञ्चालन र त्यसको अपरेसन कस्ट अर्थात् सञ्चालन गर्न आउने खर्च समेत कम हुने र वातावरण समेत मैत्रीपूर्ण हुने र आफ्ना देशमा उत्पादन भएको बिजुलीबाट नै यातायात सेवा सञ्चालन हुने भएपछि यसलाई प्रोत्साहित गर्ने भनेको थियो। तर त्यो अनुसारको अहिले पनि काम हुन सकेको छैन र भएका र आएका बिजुली बस समेत यति बेला अन्योलमा छन् र अन्योलमा परिरहेका छन्। हामीले विशेष गरी बिजुली बसको कुरा गर्दा र बिजुली बस सञ्चालनको कुरा गर्दा सरकारले योजना बनाउने र काठमाडौँ उपत्यका लगायत ठुला सहरमा जहाँ सहरभित्रको सवारी हुन्छ छोटो दूरीको, त्यस्ता दूरीमा यस्ता खालका विद्युतीय सवारी साधन सञ्चालन गर्ने हो भने निश्चय पनि त्यहाँ वातावरण प्रदूषण नियन्त्रणदेखि अस्वाभाविक ध्वनि नियन्त्रणदेखि विद्युतीय बस सवारी सञ्चालन गर्न खर्च समेत कम आउने देखिन्छ। तर यसलाई दीर्घकालीन ढङ्गले अगाडि बढाउनको लागि जसरी राज्यले हरेक क्षेत्रबाट योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ त्यो भने गरेको पाइँदैन। विशेष गरी नेपालको कर्मचारी तन्त्रमा हेर्ने हो भने यस्ता नीति योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र प्रभावकारी योजना बनाउने भन्दा पनि केही हाम्रा कर्मचारीहरूमा विशेषतः स्थायी सरकार भनेको कर्मचारी तन्त्रमा तलबी मानसिकता र आदेश पालकको रूपमा आफूलाई सोचिदिने प्रवृत्तिले पनि यस्ता नीति निर्माणमा असहज परिस्थितिहरू सृजना भएको हामीले आभास गरेका छौँ। विज्ञहरूको राय लिने र राजनीतिक दलका नेतृत्वहरू जो सरकार सञ्चालनमा हुनुहुन्छ उहाँहरूले यसलाई तदारुकताको साथ अगाडि बढाउने र सँगसँगै त्यसलाई व्यवसायीहरूले पनि साथ दिने र सहयोग गर्ने हो भने नेपाल जुन जलविद्युतको हिसाबले उर्वर सम्भावना रहेको विश्वकै जल सम्पदामा दोस्रो धनी देश भनिएको मुलुक हो र अब केही समयपछि नेपालमा केही आयोजनाहरू, विद्युत परियोजनाहरू
निर्माण सम्पन्न भएर केन्द्रीय प्रसारण लाइनमा जोडिएपछि नेपालमा कुल खपत हुने विद्युतभन्दा बढी उत्पादन हुने देखिन्छ। त्यसैले पनि यति बेलाको समस्या भनेको विद्युत खपतको समस्या या भनौँ चुनौती पनि उत्तिकै थपिएको छ भनेर केही समय अगाडि निवर्तमान या भनौँ तत्कालीन विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले भन्नुभएको थियो। हो, केही प्रसारण लाइनहरूबाट अब विद्युत उत्पादन केन्द्रीय प्रसारण लाइनमा जोडिएपछि नेपालमा विद्युतलाई उपयुक्त ढङ्गले खपत गर्ने र त्यसबाट फाइदा लिने विषयमा नेपालीहरूले थप योजना बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसको लागि सरकारले अहिले नै गम्भीरतापूर्वक यस्ता सवारी साधन सञ्चालनदेखि इन्डक्सन चुलोहरू सञ्चालनदेखि विद्युतीय किचन अर्थात् हाम्रो किचनलाई विद्युतीय माध्यमबाट सञ्चालन गर्ने योजना बनाउने हो भने ग्यासदेखि डिजल पेट्रोलको आयातलाई समेत कम गर्न सकिन्छ। तर सरकारले यसरी सवारी सञ्चालन गर्ने जुन विषय उठाइरहँदा यति बेला झन्डै 85% कर लगाउने गरी सरकारको नीति तथा कार्यक्रम बाहिर आएको छ। यसले भने निश्चय पनि जुन भारतबाट हामीले पेट्रोलियम पदार्थ खरिद गर्दै आएका छौँ र ठुलो मात्रामा व्यापार घाटा बेहोरिरहेका छौँ, कतै त्यसकै स्वार्थ र त्यसकै निरन्तरताको लागि त यो चलखेल भइरहेको छैन भन्ने आभास पनि हुने गरेको छ। यति बेला हामी विभिन्न जिल्ला र विभिन्न क्षेत्रबाट हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्दै विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ र यो बेला हामीले केही समय अगाडि सुन्दर यातायात प्रणालीका सञ्चालक विष्णुबहादुर थापासँग कुराकानी गऱ्यौँ। यद्यपि उहाँसँग हामीले पूर्ण रूपमा कुराकानी गर्न सकेनौँ र अब हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव परमिला वज्राचार्य जो हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र हामीले जानकारी लिनेछौँ। विशेष गरी साझा यातायातलाई बिजुली बस खरिदको लागि नेपाल सरकार या भनौँ भौतिक यातायात मन्त्रालयदेखि प्रदेश 3 तत्कालीन र हाल बागमती प्रदेश सरकारले पनि जिम्मा दिएको थियो र सरकारले 300 वटा विद्युतीय सवारी खरिद गर्नको लागि पनि अनुमति दिएको थियो। खास गरी यो प्रक्रिया किन अगाडि बढ्न सकेन? यति बेला साझा यातायातका निर्देशक भूषण तुलाधर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। खास गरी साझा यातायातसँग सरकारले, सङ्घीय सरकारले र बागमती प्रदेश सरकारले पनि उपत्यकाभित्र सञ्चालन हुने गरी विद्युतीय यातायात खरिदको लागि जिम्मा दिएको थियो। अहिले पछि त्यो निर्णय फिर्ता पनि लिएको छ। खास के कारणले गर्दा विद्युतीय सवारी खरिद गर्न सकिएन? साझा यातायातले जुन सरकारले साझा यातायातमा लगानी गरेको थियो 3 अरबको लगानी बिजुली बस खरिद गर्नको लागि भनेर सेयर लगानी गरेको थियो, त्यो सेयर लगानी आउने बित्तिकै हामीले त्यस सम्बन्धी क्रियाकलापहरू अगाडि बढाएका थियौँ। त्यो खरिद गर्नको लागि जुन समिति बनाउनु पर्ने छ, जुन सरकारकै नियम अनुसार हामीले बिलिङमा जानुपर्ने छ, त्यो सबै क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि काम अगाडि बढाइसकेका थियौँ। तर केही समयमै त्यो कामलाई यथास्थितिमा राख्नु भनेर सरकारबाट पत्राचार भएकोले त्यसलाई अगाडि बढाउन सकिएन। विशेष गरी चाहिँ यहाँहरूलाई अलिकति आरोप पनि के लागेको छ भने यहाँहरूले अलिकति तदारुकताको साथ काम पनि गर्न सक्नु भएन। बागमती प्रदेशले समेत बिजुली बस खरिदको लागि झन्डै 30 करोड यहाँहरूलाई हस्तान्तरण गर्यो। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाले पनि यहाँहरूलाई त्यही अनुपातमा चाहिँ आर्थिक सम्झौता गरेर विद्युतीय सवारी खरिद प्रक्रिया अगाडि बढाउने भनेको थियो। त्यो योजना पनि यहाँहरूले पुरा गर्न सक्नु भएन नि, किन? त्यसमा तपाईँले भन्नुभएकोमा दुईटा गलत कुरा छ। एक, प्रदेश 3 ले अथवा बागमती प्रदेशले हामीलाई 30 करोड दिने भन्नुभएको थियो र त्यसको डमी चेक सबैको अगाडि सभागृहमा हामीलाई दिएको थियो। तर त्यसमा त्यो रकम चाहिँ हाम्रो खातामा कहिले पनि आएन। यसमा लगानी गर्ने भनेर सही गरेको थियो र डमी चेक दिएको थियो,
तर रकम नआएकोले हामीले क्रियाकलाप अगाडि बढाउन सकेनौँ। काठमाडौँ महानगरपालिकाले पनि 10 करोडको सेयर लगानी गर्ने भनेको थियो, त्यो पनि रकम नआएकोले हामीले त्यो अगाडि बढाउन सकेनौँ। त्यसैले बागमती प्रदेश र काठमाडौँ महानगरपालिकाको हकमा रकम नै नआएकोले कुनै काम गर्न सकिएन र नेपाल सरकारले जुन चाहिँ 3 अरबको चाहिँ सेयर लगानी गरेको थियो त्यसमा हामीले 1 महिना पनि काम गर्न नपाउँदैमा यो प्रक्रियालाई यथास्थितिमा राख्नु भनेर पत्राचार भएकोले काम अगाडि बढाउन सकेन। भनेपछि संक्षेपमा भन्दा यति बेला सरकारको नीति चाहिँ यो बिजुली बस सञ्चालन गर्ने खालको बिजुली बस मैत्री नीति भएन, घोषणा र एउटा उद्घोष गर्ने काम र सम्झौता काम गर्ने काम भयो, तर व्यावहारिक रूपमा कार्यान्वयन भएन भन्ने हो? होइन, नीति ठिक छ, नियत भएन। नीति ठिक भएकोले नै लगानी गर्ने भनेर भनेको हो नि। नीति ठिक गर्ने भनेको नै के अरे भन्सारमा पनि पब्लिक ट्रान्सपोर्टेसनलाई छुट दिएको हो नि, तर त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि जुन नियत चाहिन्छ त्यो छैन, त्यसैले समस्या आएको। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो साझा यातायातका निर्देशक भूषण तुलाधर। र अब भने हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकी सहसचिव परिमिला वज्राचार्यसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकी सहसचिव परिमिला वज्राचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद न्युज 24लाई। हजुर, म बोल्दैछु। यति बेला यहाँहरूले विशेष गरी सरकारले यो विद्युतीय सवारी साधन सञ्चालन गर्ने भनेको छ र केही साझा यातायातसँग सम्झौता भएको थियो, त्यो सम्झौताबाट पछि हटेको छ। विशेष गरी यो विद्युतीय सवारी साधन या भनौँ बिजुली बस सञ्चालनको लागि मन्त्रालयले कस्तो तयारी गरिरहेको छ, जानकारी गराउनुहोस् न। पछिल्लो समयमा अहिले मन्त्रालयमा एउटा स्पेसिफिकेसन तथा प्रोक्योरमेन्ट डकुमेन्ट तयार पार्नको लागि कमिटी गठन भएको थियो र कमिटीले स्पेसिफिकेसन तयार पारेर मन्त्रालयमा बुझाइसकेको अवस्था छ र अहिले यो विद्युतीय बस खरिद मात्रै नभइकन सञ्चालन समेत गर्नुपर्ने अवस्था भएको हुनाले यो चाहिँ प्रोक्योरमेन्ट मोडालिटीमा ग्रस कस्ट कन्ट्र्याक्ट मोडालिटीमा प्रोक्योरमेन्ट गर्ने भनेर गृह कार्य भइरहेको छ। हजुर, र यसको लागि प्रोक्योरमेन्ट डकुमेन्टको पनि तयारी भइरहेको अवस्था छ। अहिले चाहिँ कति परिमाणमा कहाँ कहाँ सञ्चालन गर्ने गरी कति बस चाहिँ खरिद गर्ने, त्यसको खरिदको मोडालिटी के हुने, यो विषयमा चाहिँ तपाईँहरूको गृह कार्य या भनौँ योजना के छ? अब तपाईँले भर्खरै भन्नुभए अनुसार जुन चाहिँ नि मोडालिटीको कुरा छ नि, यो चाहिँ नि ग्रस कस्ट कन्ट्र्याक्ट मोडालिटी भनेको बस जसले चाहिँ नि हामीलाई दिन्छ उसैले बस सञ्चालन गर्नुपर्ने र मर्मत समार गर्नुपर्ने मोडालिटीमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। अनि यो अब कतिवटा बस किन्ने भन्ने विषयमा चाहिँ अहिले चाहिँ नि पाइलट प्रोजेक्टको रूपमा झन्डै अब 40 देखि 50वटा बसको सङ्ख्या चाहिँ नि लिने भन्ने विषयमा यो अहिले टुङ्गो नलाए पनि छलफल भइरहेको अवस्था छ र अहिले पहिलो फेजमा हामीले चाहिँ नि पहिलो फेजलाई पाइलट फेज पनि भन्छौँ र यो फेजमा चाहिँ काठमाडौँ उपत्यकाको रिङ रोड अनि त्यसपछि अर्को चाहिँ नि बुधा नीलकण्ठबाट लगनखेलसम्म र अर्को एउटा रुट चाहिँ हामीले लिएका छौँ सूर्य विनायकबाट त्रिपुरेश्वर हुँदै कलङ्कीसम्म। हजुर, अर्को विषय चाहिँ यहाँहरूले साझा यातायातसँग सम्झौता गर्नुभएको थियो केही अगाडि ठुलो परिमाणमा चाहिँ बिजुली बस खरिदको लागि भनेर, त्यो सम्झौता एकाएक तोड्नु भयो, त्यसको कारण चाहिँ के हो, संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। अब यो कारण त मलाई थाहा हुने कुरा भएन, हेर्नुहोस् है। अब यो गभर्मेन्टले गरेको कारणको त अब मलाई जानकारी हुँदैन। भनेपछि अलिकति 85% चाहिँ यति बेला कर पनि राज्यले निर्धारण गरेको छ बिजुली बसमा। अलिकति भौतिक मन्त्रालयले पनि यो बिजुली बस मैत्री नीति बनाउनु पर्छ भन्ने कुरामा चाहिँ अलिकति अनुदारता देखाएको भन्ने गुनासो पनि व्यवसायीहरूको सुनिन्छ नि, के भन्नुहुन्छ यसमा? यो
करको कुरामा छ नि, विद्युतीय बस यो ठुलो बसलाई चाहिँ नि कर बढेको अवस्था होइन, यो सानो सानो कारहरूको लागि माथि कर बढेको अवस्था हो। त्यसकारण अब विद्युतीय बसमा चाहिँ कर यथावतै छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि समय मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो प्रमिला वज्राचार्य, भौतिक यातायात तथा पूर्वाधार मन्त्रालयका सहसचिव हुनुहुन्थ्यो र उहाँले विशेष गरी यही क्षेत्रलाई समन्वयकारी भूमिका निर्वाह गर्ने गरी काम गरिरहनु भएको छ। र आज हामीले कार्यक्रम इस्यु अफ द डेमा विशेष गरी अन्योलमा बिजुली बस भन्ने विषयमा केन्द्रित भयौँ र बिजुली बस सञ्चालनको क्षेत्रमा यति बेला देखिएको जटिलता र व्यवसायीहरूले कस्तो समस्या भोगिरहेका छन् र रेल पछिको चर्चामा रहेको बिजुली बस किन अन्योलमा पर्यो, यो विषयमा केन्द्रित भयौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।